अब योभन्दा अघिल्लो क्लासमा हामीले के कुराहरू गरिरहेको थियौँ त्यो एकचोटि रिकल गरौँ, त्यसपछि कन्टिन्यू गरौँला। अब योभन्दा अघिल्लो क्लासमा हामीले चाहिँ फ्लेन्ज बिमको एनालाइसिस कसरी गर्ने, वर्किङ स्ट्रेस मेथडबाट त्यो कुरा हेरिरहेको थियौँ। अब फ्लेन्ज बिम भनेको के हो अथवा कस्तो खालको बिमलाई फ्लेन्ज बिम भनिन्छ, त्यो कुरा हामीले एउटा हेऱ्यौँ। त्यसपछि आएर हामीले चाहिँ डिफ्रेन्ट इक्जाम्पल्सहरू हेऱ्यौँ, डिफ्रेन्ट खालका फ्लेन्ज बिमको, टी बिमको, एल बिमको, बक्स बिमको इक्जाम्पल्सहरू हेऱ्यौँ हामीले एकैछिन है। अब डिफ्रेन्ट इक्जाम्पल्सहरू हेऱ्यौँ, टी बिम, एल बिम, बक्स बिम, आई बिम भनेर डिफ्रेन्ट खालका। अर्को एउटा यो इक्जाम्पल पनि साइडमा देखाएको छ। यस्तो खालको बिम पनि हुन्छ, बक्स बिम जस्तै तर अलि इन्क्लाइन भएको बक्स बिम। अब ब्रिजहरूमा बढी जसो युज गरेर आउँछ यस्तो खालको बक्स बिमहरू चाहिँ। अब यस्ता डिफ्रेन्ट टाइप अफ हामीले बिमहरूलाई चाहिँ फ्लेन्ज बिम भनेर भन्ने गरिन्छ भन्ने कुरा एउटा हेऱ्यौँ। अब फ्लेन्ज बिम भने कस्तो बिमलाई भन्ने, जुनमा चाहिँ वेब र फ्लेन्ज भन्ने कम्पोनेन्ट अकर हुन्छ। अब वेब र फ्लेन्ज भनेको के हो भन्ने कुरा त हामीले योभन्दा अगाडि स्टिलमा पनि आई सेक्सन, च्यानल सेक्सनमा वेब र फ्लेन्ज भन्ने कुरा हेरेका छौँ। त्यसपछि अर्को कुरा हामीले के गर्यौँ भन्दाखेरि, अब बिल्डिङहरूको केसमा, अब जेनरल सामान्य बिल्डिङहरूको केसमा चाहिँ हामीले अब टी बिम, एल बिम भनेर बनाइँदैन, रेक्टेङ्गुलर बिम भनेरै बनाइन्छ बिममा चाहिँ, बिल्डिङहरूमा। तर पनि त्यो रेक्टेङ्गुलर बिम चाहिँ यदि स्ल्याबसँग सँगै कास्ट गरेको छ, इन्ट्रिगल्ली कास्ट गरेको छ भने, सँगै कास्ट गरेको छ भने त्यति बेला चाहिँ के हुन्छ, स्ल्याबको सर्टेन पोर्सन चाहिँ बिमकै पार्टको रूपमा काम गर्छ अथवा बिममा लागेको बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई मद्दत गर्छ केही पोर्सन अफ स्ल्याबले। त्यो पोर्सन अफ स्ल्याबको विड्थलाई इफेक्टिभ फ्लेन्ज विड्थ भनिन्छ भनेर भन्यो। त्यो इफेक्टिभ फ्लेन्ज विड्थको भ्याल्यु कसरी निकाल्ने, त्यो कुराको लागि इक्वेसन्सहरू कोडले दिएको छ, त्यो इक्वेसन्सहरू पनि लेख्यौँ, कोडले कहाँ दिएको छ त्यो कुरा पनि लेख्यौँ। र त्यति बेला चाहिँ जति बेला चाहिँ स्ल्याबले पनि सर्टेन पोर्सन अफ स्ल्याब पनि बिमकै रूपमा काम गर्ने भएपछि त्यतिलाई चाहिँ रेक्टेङ्गुलर बिम स्ल्याब सहित हेर्दाखेरि चाहिँ टी बिम अथवा एल बिम जस्तो देखिन जाने भयो। र त्यति बेला बिल्डिङहरूको केसमा चाहिँ टी बिम, एल बिम त्यति बेला चाहिँ अब बन्न जान्छ। बिम चाहिँ रेक्टेङ्गुलर भए पनि स्ल्याबसँगै त्यसलाई विचार गर्दाखेरि टी बिम अथवा एल बिम भन्न जाने हो। अब त्यसपछि हामीले फेरि अर्को कुरा के हेऱ्यौँ भन्दाखेरि, टी बिम, एल बिमलाई हामीले दुईटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ भन्ने कुरा हेऱ्यौँ। के को आधारमा चाहिँ भन्दाखेरि, एउटा स्ल्याबसँग जोडिएर कुनै बिम चाहिँ टी बिम, एल बिम बनेको छ भने त्यो एउटा स्ल्याबसँग कतिवटा बिम जोडिएको छ भन्ने आधारमा। अब एउटा स्ल्याबसँग दुईटा अथवा दुईटाभन्दा बढी बिमहरू जोडिएको छ भनेपछि त्यो चाहिँ कन्टिन्युअस फ्लेन्ज बिम। माथिको फिगरमा यो फिगर चाहिँ ए भन्ने जुन क्रस सेक्सन देखाएको छ त्यो कन्टिन्युअस फ्लेन्ज बिमको भयो। त्यसपछि हामीले आएर अर्को चाहिँ आइसोलेटेड फ्लेन्ज बिम भनेर पनि देखाएको छौँ। अब आइसोलेटेड फ्लेन्ज बिम भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि, यो टी बिम, एल बिम एउटा स्ल्याबसँग एउटा मात्र यदि बिम कनेक्टेड छ भने त्यति बेला बन्ने टी बिम र एल बिमलाई आइसोलेटेड फ्लेन्ज बिम भनेर भनिन्छ। र आइसोलेटेड फ्लेन्ज बिम चाहिँ जनरली स्टेयरकेसहरूको केसमा चाहिँ अकर हुन्छ भनेर भनेको थियो। अब त्यसपछि आएर इफेक्टिभ फ्लेन्ज विड्थको इक्वेसन्सहरू लेख्यौँ है। त्यो इक्वेसन्स लेख्दाखेरि एल नट भन्ने टर्म पनि डिफाइन गऱ्यौँ हामीले। त्यसपछि आएर एउटा कुरा हामीले के पनि भनेको थियौँ, जुन तपाईँहरूले अब टिप्नु भएको छ कि छैन, अब यो कन्टिन्युअस फ्लेन्ज बिम हुनु र आइसोलेटेड फ्लेन्ज बिम हुनुले केलाई मात्र फरक पार्छ भन्दाखेरि चाहिँ यो इफेक्टिभ फ्लेन्ज विड्थ निकाल्ने इक्वेसनलाई मात्र फरक पार्छ। आइसोलेटेड फ्लेन्ज बिमको लागि फरक इक्वेसन हुन्छ, कन्टिन्युअस फ्लेन्ज बिमको लागि फरक इक्वेसन हुन्छ। त्यो बाहेक अरू ठाउँमा चाहिँ यो कन्टिन्युअस फ्लेन्ज बिम हुनु र आइसोलेटेड फ्लेन्ज बिम हुनुले फरक पार्दैन। त्यसपछि आएर हामीले चाहिँ अर्को टपिक सुरु गऱ्यौँ, एनालाइसिस अफ फ्लेन्ज बिम भनेर। अब फ्लेन्ज बिमको एनालाइसिस गर्ने भनेको चाहिँ हामीले यहाँ के कुरा चाहिँ पत्ता लगाउन खोज्छौँ भन्दाखेरि, एउटा कुनै टी बिम अथवा कुनै एल बिम अथवा कुनै बक्स बिमले, फ्लेन्ज बिमले कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ कसरी पत्ता लगाउने, त्यसको इक्वेसन्सहरू डेभलप हामीले गर्न खोज्छौँ। र यहाँ मैले चाहिँ अब इक्वेसन्सहरू डेभलप गर्ने क्रममा चाहिँ
फिगर बनाउँदाखेरि टी बिमको फिगर बनाएर मैले इक्वेसन्सहरू डेभलप गरेर या चाहिँ डेरिभेसन गरिरहेको छु। त्यसको अर्थ यो फर्मुलाहरू टी बिमको लागि मात्र एप्लिकेबल छ, एल बिमको लागि एप्लिकेबल छैन भन्ने कुरा चाहिँ होइन। टी बिम एल बिम दुवैको लागि एप्लिकेबल हुन्छ, बक्स बिमको लागि पनि एप्लिकेबल हुन सक्छ, यो फर्मुलाहरू युज गर्न सकिन्छ। अब यो बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको इक्वेसन्सहरू डेभलप गर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ के भनिएको थियो भन्दाखेरि चाहिँ अब बिमले कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ भन्ने कुराको इक्वेसन चाहिँ न्युट्रल एक्सिसको पोजिसनमा भर पर्छ भनेर हामीले भनेको थियौँ। न्युट्रल एक्सिसको पोजिसन अब कुनै बिममा, एउटै बिममा न्युट्रल एक्सिस चाहिँ फरक फरक ठाउँमा पर्न सक्छ, घरि माथि पर्न सक्छ, घरि तर पर्न सक्छ। केमा भर पर्छ? एरिया अफ स्टिल कति छ। यदि स्टिलको मात्रा बढाउँदै गयो भने, कुनै बिममा स्टिलको मात्रा बढाउँदै गयो भने न्युट्रल एक्सिस के हुन्छ? तल तलतिर सिफ्ट हुँदै जान्छ। अब न्युट्रल एक्सिस जहाँ पनि पर्न सक्ने भयो। अब न्युट्रल एक्सिस कहाँ परेको छ भन्ने आधारमा यहाँ टी बिम अथवा एल बिमको लागि इक्वेसन्सहरू फरक हुन्छ। त्यो आधारमा हामीले चाहिँ यहाँ दुईटा केस छुट्याएको छ। एउटा चाहिँ वेन न्युट्रल एक्सिस विथ इन फ्लेन्ज, न्युट्रल एक्सिस चाहिँ फ्लेन्जमा परेको केस, यहाँ माथितिर परेको केस, अथवा एक्स इज लेस देन डिएफ भएको केस। अर्को केस हामीले के गरेका छौँ? वेन न्युट्रल एक्सिस लाइज विदिन वेभ, वेभमा परेको केस, तलपट्टि परेको केस भनेर दुईटा केस छुट्याएको छौँ। यो माथिल्लो केसको बारेमा हामीले हेरिरहेको थियौँ होला। यो फिगर बनाइसकेको छ है माथिल्लो केसको, मतलब वेन न्युट्रल एक्सिस इज विदिन फ्लेन्ज भनेर, अथवा एक्स इज लेस देन डिएफ छ भन्ने केसको। अब यो साइडमा मैले जुन यो दुईटा इक्वेसन लेखेको छु यहाँ, यो दुईटा इक्वेसन चाहिँ हामीले रेक्टेङ्गुलर बिमको बारेमा पढ्दाखेरि डिराइभ गरेको इक्वेसन हो। यो दुईटा इक्वेसनलाई मैले यता साइडतिर किन राखेँ भन्दाखेरि चाहिँ यो दुईटा इक्वेसन भनेको चाहिँ हाम्रो जस्तो सुकै सेप अफ बिमको लागि एप्लिकेबल इक्वेसन हो है, जस्तो सुकै सेप अफ बिमको लागि एप्लिकेबल इक्वेसन हो। त्यही भएर यो दुईटा इक्वेसन चाहिँ हामीले अब रेक्टेङ्गुलर बिममा पनि युज गर्न मिल्छ, टी बिममा पनि युज गर्न मिल्छ, एल बिममा पनि युज गर्न मिल्छ। त्यो कुरा चाहिँ कतै टिपिराख्नुहोस् र त्यो कुरा चाहिँ सँगै लेखिराखे भयो। एप्लिकेबल फर अल सेप अफ बिम, सबै सेप अफ बिमको लागि यो एप्लिकेबल छ भन्ने कुरा चाहिँ कतै टिपेर लेखिराखे ठिक होला भन्ने हिसाबले मैले यहाँ लेखिदिएको छु। अब यो कुरा त हामीले अस्ति गरेको थियो होला। के कुरा भन्दाखेरि अब बिम रेक्टेङ्गुलर सेपको हो कि कुन सेपको हो भन्ने कुरा चाहिँ, अथवा रेक्टेङ्गुलर बिमको इक्वेसन्सहरू चाहिँ युज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ बिमको ओभरअल सेप हेरिराख्नु पर्दैन भन्ने कुरा हामीले अस्ति भनेको थियौँ होला। बिमको ओभरअल सेप हेर्नु पर्दैन, कम्प्रेसन जोनको सेप मात्र हेरे पुग्छ। यदि कुनै बिममा कम्प्रेसन जोनको सेप चाहिँ रेक्टेङ्गुलर सेपको छ भने त्यो बिमलाई हामीले रेक्टेङ्गुलर बिमको रूपमा चाहिँ लिन पाइन्छ, ट्रिट गर्न पाइन्छ। अब टेन्साइल जोनमा भएको सेप, कन्क्रिटको सेप कस्तो छ भन्ने कुरासँग सरोकार रहँदैन। यो कुरा भनेको थियो हामीले। किन रहँदैन भन्दाखेरि हाम्रो एउटा एक्जम्पसन के हुन्छ? टेन्सन जोनमा भएको कन्क्रिट चाहिँ के भइसकेको छ? फेल भइसकेको छ। कन्क्रिटले टेन्सन क्यारी गर्दैन, टेन्सन क्यारी गर्ने भनेको स्टिलले मात्र हो। त्यो कारणले चाहिँ के भयो? टेन्सन जोनमा भएको कन्क्रिटको सेप कस्तो छ भन्ने कुराले केही पनि फरक पार्ने भएन। कम्प्रेसन जोनको कन्क्रिटको सेपले मात्र फरक पार्ने हो। अब अहिले यो केसमा कम्प्रेसन जोनमा भएको कन्क्रिटको सेप कस्तो छ? रेक्टेङ्गुलर छ। त्यो भएको कारणले चाहिँ यहाँ चाहिँ रेक्टेङ्गुलर बिमका फर्मुलाहरू युज गर्न पाइने भयो। रेक्टेङ्गुलर बिमका फर्मुलाहरू के छन्? पहिला चाहिँ फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला। फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला हामीले चाहिँ कम्प्रेसन जोनको फर्स्ट मोमेन्ट अफ एरिया, टेन्साइल जोनको फर्स्ट मोमेन्ट अफ एरिया गरेर निकालिरहेको थियौँ। त्यो फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला हामीले युज गर्नलाई चाहिँ के लेखेको थियो? पहिला रेक्टेङ्गुलर बिममा 1/2 बी इन्टु एक्स स्क्वायर इक्वल टु एम इन्टु एएसटी इन्टु डी माइनस एक्स। त्यो एकचोटि रेक्टेङ्गुलर बिमको नोटमा हेर्नुहोस्, हामीले योभन्दा अघिल्लो क्लासहरूमा लेखेको, त्यहाँ चाहिँ फर्स्ट मोमेन्ट अफ एरियाको इक्वेसन चाहिँ यस्तो लेखेको छ। अब यो इक्वेसनमा अब यहाँ फिगरमा हेर्नु भने बी भन्ने टर्म कतै छँदै छैन, कि त बिडब्लु छ कि त बिएफ इफेक्टिभ छ। अब यहाँ चाहिँ हामीले बीको ठाउँमा के चाहिँ युज गर्छौँ भन्दाखेरि बिएफ इफेक्टिभ भन्ने टर्म युज गर्छौँ, कम्प्रेसन जोनको विड्थ युज गर्छौँ।
त्यही भएर फर्स्ट मोमेन्ट अफ एरियाको इक्वेसन चाहिँ के हुने भयो 1/2 BF इफेक्टिभ इन्टु एक्स स्क्वायर इक्वल टु एम इन्टु एएसटी इन्टु डी माइनस एक्स। यो चाहिँ फर्स्ट मोमेन्ट अफ एरियाको इक्वेसन भयो न्युट्रल एक्सिस डिएफ भन्दा सानो हुँदाखेरि। त्यसै गरी अर्को इक्वेसन कम्प्रेसिभ फोर्सको इक्वेसन। कम्प्रेसिभ फोर्सको इक्वेसन सी इक्वल टु हामीले के लेखेका छौँ रेक्टेङ्गलको लागि 1/2 सिग्मा सी बी इन्टु एक्स भनेर लेखिया छ रेक्टेङ्गुलरको लागि। अब यहाँ चाहिँ यही फर्मुला हुन्छ, जस्ट के हुने भयो बी को ठाउँमा बिएफ इफेक्टिभ आउने भयो। त्यही कुरा लेखा छ त्यहाँ सी इक्वल टु 1/2 सिग्मा सी बिएफ इफेक्टिभ इन्टु एक्स। र त्यो कम्प्रेसिभ फोर्स कहाँबाट लाग्छ यो स्ट्रेस डायग्राममा बेन्डिङ स्ट्रेस डायग्राममा जुन ट्रायङ्गल बनाइएको छ त्यो ट्रायङ्गलको सिजीबाट लाग्छ। ट्रायङ्गलको सिजी के हुन्छ 1/3 एक्स फ्रम आउटर मोस्ट कम्प्रेसन फाइबर 1/3 एक्स। त्यसै गरी टेन्साइल फोर्सको फर्मुला त जस्तो सुकै सेप अफ बिम होस्, बिमको सेप चेन्ज हुनु भनेको कन्क्रिटको सेप चेन्ज हुनु हो, स्टिलमा केही पनि चेन्ज हुने होइन। त्यही भएर जस्तो सुकै सेप अफ बिम होस् टेन्साइल फोर्सको फर्मुला सधैँ के हुन्छ सिग्मा एसटी इन्टु एएसटी। र त्यो टेन्साइल फोर्स कहाँ लाग्छ भन्दाखेरि आउटर मोस्ट कम्प्रेसन फाइबरबाट डी डिस्टेन्स भयो, जहाँ स्टिल छ त्यही ठाउँमा लाग्ने त्यो कुरा हामीले लेख्यौँ। अब बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको फर्मुला पनि पहिला जस्तै हुने भयो एम इक्वल टु सी इन्टु लिभर आर्म अथवा टी इन्टु लिभर आर्म, जहाँ लिभर आर्म भनेको सी र टी बिचको डिस्टेन्स र सी र टी बिचको डिस्टेन्स हामीले फिगरमा हेर्ने हो अथवा सी र टी कहाँ लाग्छ त्यो अनुसार हेर्ने हो भने डी माइनस एक्स/3 हुन्छ। अब यो सबै रेक्टेङ्गुलर बिमकै जस्तै इक्वेसनहरू छन्, त्यही भएर जस्ट इक्वेसनहरू मैले लेखिदिएको छु। यो लेखा थियो कि थिएन पहिलाको क्लासमा? होइन होला सर, सारौँ एकछिन। त्यो फिगरसम्म मात्रै गरेको थियो, फिगर र तलको त्यो एउटा लाइन मात्रै हुन्छ। तलको यो जुन इक्वेसन्सहरू छ त्यो इक्वेसन्सहरू लेख्नुहोस्। हुन्छ सर। भयो चाहिँ भयो भन्नु होला है। भयो इक्वेसनहरू? छैन सर, छैन। के फिगर पनि बनाइरहेको क्या?
भयो ल। अब अर्को केस, दोस्रो केस के छ भन्दा जतिलाई न्युट्रल एक्सिस चाहिँ वेभमा परेको छ अथवा न्युट्रल एक्सिसको भ्यालु चाहिँ x भन्दा बढी छ, यो केसको लागि एकचोटि म फिगरलाई चाहिँ यहाँ तपाईहरुको लागि चाहिँ अलिकति सुरुदेखि जस्तै बनाइदिन्छु। अब न्युट्रल एक्सिस चाहिँ वेभमा परेको बेला अथवा x इज ग्रेटर देन df भएको बेला, यहाँ चाहिँ न्युट्रल एक्सिस छ, यो न्युट्रल एक्सिस चाहिँ वेभमा परेको बेला चाहिँ बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको इक्वेसन के हुन्छ त्यो कुरा हेरेर खोजिरहेको छौँ। अब दुईटा मध्ये जुन पनि केस पर्न सक्छ, फ्लेन्जमा पनि पर्न सक्ने भयो, वेभमा पनि पर्न सक्ने भयो। अब पहिलो काम के गरौँ भन्दाखेरि चाहिँ यो डायग्रामहरू बनाऊ, बेन्डिङ स्ट्रेन डायग्राम र बेन्डिङ स्ट्रेस डायग्राम बनाऊ। अब बेन्डिङ स्ट्रेन डायग्राम र बेन्डिङ स्ट्रेस डायग्राम चाहिँ हाम्रो के हुन्छ, सेप अफ बीममा भर पर्दैन। रेक्टेङ्गुलर बीमको लागि यो डायग्राम उस्तै खालको थियो होला, तपाईहरुले विचार गर्नु होला। टी बीमको लागि पनि सेम हुन्छ, एल बीमको लागि पनि सेम हुन्छ, सबै बीमको लागि चाहिँ यो डायग्राम चाहिँ के हुन्छ, सिमिलर नै हुन्छ। बेन्डिङ स्ट्रेस डायग्राम, बेन्डिङ स्ट्रेन डायग्राम, न्युट्रल एक्सिसमा 0, न्युट्रल एक्सिसभन्दा माथि र तल लिनियरली बढ्दै गएको। अब एप्सिलन सी भनेको कन्क्रिटमा डेभलप भएको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन, एप्सिलन एसटी भनेको स्टिलमा डेभलप भएको स्ट्रेन, सिग्मा सी भनेको कन्क्रिटमा डेभलप भएको स्ट्रेस म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस, सिग्मा एसटी भनेको स्टिलमा डेभलप भएको टेन्साइल स्ट्रेस। अब टेन्सन क्यारी गर्ने भनेको स्टिलले मात्र हो, कन्क्रिटले क्यारी गर्दैन। यहाँ न्युट्रल एक्सिस छ, न्युट्रल एक्सिसमा तलपट्टि यतापट्टि टेन्सन, माथिपट्टि के छ, कम्प्रेसन। टोटल क्यापिटल डी भनेको टोटल डेप्थ, आउटर मोस्ट कम्प्रेसन फाइबरबाट आउटर मोस्ट टेन्साइल फाइबरसम्मको डिस्टेन्स, डी भनेको इफेक्टिभ डेप्थ, आउटर मोस्ट कम्प्रेसन फाइबरबाट टेन्सन जोनमा भएको स्टिलको सेन्टरसम्मको डिस्टेन्स, एक्स भनेको न्युट्रल एक्सिस डेप्थ। अहिले एक्सको भ्यालु डिएफ भन्दा के छ, ठुलो छ, जहाँ डिएफ भनेको डेप्थ अफ स्ल्याब अथवा डेप्थ अफ फ्लेन्ज भनेर भन्न सकिन्छ। र अहिले चाहिँ कम्प्रेसन जोनको सेप कस्तो छ, टी सेपको छ। अघि कम्प्रेसन जोनको सेप कस्तो थियो, रेक्टेङ्गुलर सेपको थियो। कम्प्रेसन जोनको सेप टी सेपको छ भने अहिले चाहिँ हामीले रेक्टेङ्गुलर बीमका इक्वेसन्सहरू जस्ताको त्यस्तै युज गर्न पाइएन, चेन्जेसहरू भएर जान्छ। पहिला यो डायग्राम बनाऊ अनि त्यसपछि हामीले यसको इक्वेसन्सहरूतिर जाउँला।
भयो फिगर भयो सर एकछिन ल बनाउनुस् अब भएछ अब यसपछि चाहिँ हामीले यो केसमा चाहिँ अब फर्स्ट मोमेन्ट अफ एरिया एप्लाई गर्ने प्रयास गरौँ अब फर्स्ट मोमेन्ट अफ एरिया हामीले किन एप्लाई गर्छौं अथवा किन युज गर्छौं भन्दाखेरि न्युट्रल एक्सिस डेप्थ निकाल्नको लागि अब फर्स्ट मोमेन्ट अफ एरियामा हामीले के गर्छौं कम्प्रेसन जोनको फर्स्ट मोमेन्ट अफ एरिया इक्वल टु टेन्सन जोनको फर्स्ट मोमेन्ट अफ एरिया गर्ने हो अब कम्प्रेसन जोनको फर्स्ट मोमेन्ट अफ एरिया गर्दाखेरि कम्प्रेसन जोनको एरिया इन्टु त्यसको सीजीबाट न्युट्रल एक्सिस सम्मको डिस्टेन्स गरेर निकाल्नु पर्ने हो अब कम्प्रेसन जोनको सेप कस्तो छ टी सेपको छ टी सेपको एरिया त निकाल्न सकिन्छ तर त्यसको चाहिँ हामीले सेन्टर सीजी टी को सीजी कहाँ पर्छ भनेर निकाल्नलाई चाहिँ अब धेरै म्याथमेटिकल इक्वेसन्सहरु युज गरेर निकाल्न सजिलै चाहिँ भन्न सकिदैन यहाँ पर्छ भनेर जति सजिलै हामीले रेक्टेंगल ट्रायंगल सर्कलहरुको भन्न सकिन्छ त्यही भएर अब यहाँ चाहिँ के गरौँ भन्दाखेरि अब टी को सीजी सजिलै भन्न नसकिने कारणले चाहिँ हामीले यहाँ चाहिँ के गरौँ यो टी लाई चाहिँ दुईटा रेक्टेंगलमा छुट्याउँ अब टी लाई चाहिँ हामीले रेक्टेंगलहरुमा छुट्याएर पनि एनालाइसिस गर्न सकिन्छ अब एउटा तरिका के छ भन्दा यसरी रेक्टेंगलमा छुट्याउने तलपट्टिलाई एउटा रेक्टेंगल मान्ने माथिपट्टिलाई अर्को रेक्टेंगल मान्ने यसरी पनि गर्न सकियो अथवा यसरी पनि हामीले दुईटा रेक्टेंगलमा छुट्याउन सकिन्छ बीचकोलाई एउटा रेक्टेंगल साइडकोलाई अर्को रेक्टेंगल भनेर छुट्याउन सकिन्छ यो तरिकाले पनि टी लाई चाहिँ दुईटा रेक्टेंगलमा छुट्याउन सकिन्छ अथवा अर्को उपाय के छ भन्दाखेरि चाहिँ अर्को उपाय के छ भन्दाखेरि पुरैलाई यो ओभरअललाई चाहिँ एउटा रेक्टेंगल मान्ने यो पुरै एउटा रेक्टेंगलको रूपमा लिने यहाँदेखि यहाँसम्म पुरै यति एउटा रेक्टेंगलको रूपमा लिने यो पुरैलाई यसलाई रेक्टेंगल 1 भन्ने यो रेक्टेंगल 1 भयो त्यसपछि आएर यसमा के गर्ने भन्दाखेरि यो रेक्टेंगल हामीले घटाइदिने कुन रेक्टेंगल घटाइदिने भन्दाखेरि चाहिँ यो रेक्टेंगल घटाइदिने यो रेक्टेंगल र यो रेक्टेंगल घटाइदिने यसलाई रेक्टेंगल 2 यसलाई पनि रेक्टेंगल 2 दुईटैलाई 2 2 भनेर किन भने भन्दाखेरि चाहिँ दुईटैको सेन्टर चाहिँ सेम ठाउँतिर पर्छ मतलब सेम पोजिसनमा छ दुईटै रेक्टेंगल भनेर त्यो हिसाबले चाहिँ दुईटैलाई चाहिँ एउटै रेक्टेंगलको रूपमा चाहिँ ट्रिट गरे 2 2 भनेर मैले लेखे यो तरिकाले अब तीनटा तरिका छन् तीनटा तरिका मध्ये जुन तरिकाले पनि टी लाई चाहिँ रेक्टेंगलहरुमा छुट्याउन सकिन्छ हाम्रो मेन काम के भन्दाखेरि टी लाई चाहिँ रेक्टेंगलहरुमा कन्भर्ट गर्ने हो टुक्रा टुक्रा गर्ने हो अब मैले चाहिँ यो तरिकाले गए तपाईहरुले चाहिँ अब जुन तरिकाले पनि गर्न सक्नुहुन्छ जस्तै यो तरिकाले पनि गर्न सक्नुहुन्छ तपाईहरुले टी लाई चाहिँ रेक्टेंगलमा जस्तै यो टी लाई चाहिँ बीचको यतिलाई चाहिँ एउटा रेक्टेंगल मान्ने साइडको लागि अर्को रेक्टेंगल मान्ने
जुन तरिकाले पनि गर्न सक्नुहुन्छ। यो तरिकाले मैले चाहिँ गरेर हेरिरहेको छु। तपाईहरुले अरु तरिकाले ट्राई गर्नुभयो भने त्यहाँ चाहिँ सर्टेन के कम्प्लिकेसन्सहरु आउँछन्। त्यो कम्प्लिकेसन्सहरु आएपछि तपाईहरुले आफै बुझिहाल्नुहुन्छ कि त्यो तरिकाले चाहिँ किन नगएको भन्ने कुरा। अब यसमा चाहिँ फर्स्ट अफ अल रेक्टेंगल 1 को फर्स्ट मोमेन्ट अफ एरिया अबाउट न्यूट्रल एक्सिस। रेक्टेंगल 1 को एरिया कति भन्दाखेरि चाहिँ रेक्टेंगल 1 भनेको बीएफ इफेक्टिभ इन्टु एक्स। रेक्टेंगल 1 को एरिया यो भन्न मिल्छ कि मिल्दैन एकचोटी विचार गर्नुस् है। रेक्टेंगल 1 को एरिया मिल्छ। अनि रेक्टेंगल 1 को सीजी बाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स भनेको x/2 भन्न मिल्छ। मिल्छ। अब रेक्टेंगल 2 चाहिँ घटाउनु पर्यो है। अहिले चाहिँ घटाउनु पर्ने छ रेक्टेंगल 2 चाहिँ। रेक्टेंगल 2 घटाउनु पर्यो भने अब रेक्टेंगल 2 को एरियामा रेक्टेंगल 2 को विड्थ कति भन्ने भन्दाखेरि दुईटैलाई जोडेर हेरे है मैले। रेक्टेंगल 2 चाहिँ यतापट्टिको लेफ्टतिरको रेक्टेंगल 2 र राइटतिरको रेक्टेंगल 2 दुईटैलाई जोडेर हेर्दाखेरि विड्थ भनेको बीएफ इफेक्टिभ माइनस बीडब्ल्यू। यो भनेको दुईटै रेक्टेंगलको जोडेको विड्थ। यो विड्थ रेक्टेंगलको विड्थ प्लस यो रेक्टेंगलको विड्थ इन्टु एक्स माइनस डीएफ। यो भनेको चाहिँ रेक्टेंगल 2 को डेप्थ। भनेपछि रेक्टेंगल 2 को एरिया यति भन्न मिल्छ कि मिल्दैन एकचोटि विचार गरौँ। मिल्छ है। अब रेक्टेंगल 2 को सीजी बाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स त्यसलाई चाहिँ एक्स माइनस डीएफ/2 यो चाहिँ भन्न मिल्छ कि मिल्दैन। रेक्टेंगल 2 को सेन्टरबाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स मिल्छ। भनेपछि यो चाहिँ हाम्रो के भयो कम्प्रेसन जोनको फर्स्ट मोमेन्ट अफ एरिया। कम्प्रेसन जोनको फर्स्ट मोमेन्ट अफ एरिया अफ न्यूट्रल एक्सिस। अब के गर्नु पर्यो टेन्साइल जोनको फर्स्ट मोमेन्ट अफ एरिया गर्नु पर्यो। अब टेन्साइल जोनमा त कन्क्रिट पनि छ स्टिल पनि छ तर हामीले टेन्साइल जोनमा भएको कन्क्रिटलाई इफेक्टिभ मान्दैनौं भनेपछि स्टिलको मात्र कुरा गर्नु पर्यो। अब टेन्साइल जोनमा भएको स्टिलको एरिया कति छ एएसटी है। अब फर्स्ट मोमेन्ट अफ एरिया भनेको एरिया इन्टु डिस्टेन्स। स्टिलको एरिया इन्टु स्टिलको सेन्टरबाट न्यूट्रल एक्सिस सम्मको डिस्टेन्स। त्यो डिस्टेन्स कति हुन्छ डी माइनस एक्स। फर्स्ट मोमेन्ट अफ एरिया यति भनेर पुग्छ कि यहाँ के छुटी राखेको छ। त्यसको सीजी बाँकी सीजी यो ठाउँमा के छुटेको छ यो स्टिलको एरियालाई जस्ताको त्यस्तै युज गर्न पाइन्छ कि यहाँ मोडुलर रेसियोले मल्टिप्लाई गर्नुपर्छ। मोडुलर रेसियो चाहिन्छ। मोडुलर रेसियोले मल्टिप्लाई गर्नुपर्छ। किन गर्नु पर्यो मोडुलर रेसियोले मल्टिप्लाई भन्दाखेरि चाहिँ हामीले यो फर्स्ट मोमेन्ट अफ एरिया भनेको त होमोजिनियस सेक्सनको लागि मात्र युज गर्न मिल्ने हो। अब होमोजिनियस सेक्सन भनेको एउटै मेटेरियलले बनेको सेक्सनलाई होमोजिनियस सेक्सन भनिन्छ। अब अहिले त स्टिल र कन्क्रिट दुईटा मेटेरियल छ भने यो सेक्सनलाई होमोजिनियस भन्न मिलेन। अब यसलाई चाहिँ होमोजिनियस बनाउनको लागि चाहिँ हामीले के गर्छौं इक्विभ्यालेन्ट होमोजिनियस बनाउनको लागि त्यो थ्योरिटिकली मात्र गर्ने है रियल फिल्डमा त्यस्तो गर्ने होइन। के गर्छौं भन्दाखेरि स्टिललाई हटाएर स्टिलको ठाउँमा कन्क्रिट राखिदिन्छौं। कति कन्क्रिट राखिन्छ यदि एएसटी अमाउन्ट अफ स्टिल छ भने यो स्टिललाई हटाएर त्यसको ठाउँमा एम इन्टु एएसटी अमाउन्ट अफ कन्क्रिट राखिन्छ। भनेपछि एएसटी भनेको एरिया अफ स्टिल हो एम इन्टु एएसटी भनेको इक्विभ्यालेन्ट एरिया अफ कन्क्रिट र स्टिललाई इक्विभ्यालेन्ट कन्क्रिटमा कन्भर्ट गरेर बल्ल युज गर्न पाइन्छ। त्यही भएर मोडुलर रेसियो हामीले चाहिँ यहाँ युज गरेको हो। के भन्छ यो चाहिँ फर्स्ट मोमेन्ट अफ एरियाको इक्वेसन हो। यो इक्वेसन लेखिराख्नु पर्यो। यो इक्वेसन अब याद गर्ने कि अथवा डिराइभ गरेको प्रोसिडियर थाहा पाउने त्यो तपाईको आफूमा भर पर्ने हो। कतिले चाहिँ अब यो इक्वेसन चाहिँ कसरी आयो भन्ने कुरा बुझेर इक्वेसन त के याद गरिराख्नु कसरी आयो भन्ने कुरा बुझेर पछिको त्यही अनुसारले चाहिँ इक्वेसन प्रयोग गर्ने भनेर सोच विचार गर्छन् अथवा त्यो अनुसारले प्लानिङ गर्छन्। कतिले चाहिँ हैन अब इक्वेसनै याद गरौँ भन्ने तरिकाले गर्छन्। तपाईले आफूलाई जे उपयुक्त लाग्छ त्यो अनुसार गर्ने। अब यसपछि हामीले चाहिँ
के चाहिँ हेरौँ भन्दाखेरि कन्क्रिटले क्यारी गरेको कम्प्रेसिभ फोर्स, स्टिलले क्यारी गरेको टेन्साइल फोर्स हेर्नको बारेमा हेरौँ। अब पहिला त स्टिलले क्यारी गरेको टेन्साइल फोर्स। अब स्टिलले क्यारी गरेको टेन्साइल फोर्सको इक्वेसन चाहिँ रेक्टेङ्गुलर बिममा जे हुन्छ यहाँ पनि त्यही नै हुन्छ, त्यो चेन्ज हुँदैन। किनभने अहिले सेप चेन्ज हुनु भनेको कन्क्रिटको सेप चेन्ज भएको, स्टिलको चेन्ज भएको छैन। भनेपछि स्टिलले क्यारी गर्ने फोर्स कति छ? सिग्मा एसटी इन्टु एएसटी। स्टिलले क्यारी गर्ने फोर्स, र यो फोर्स कहाँबाट लाग्छ? स्टिलको सेन्टर। स्टिलको सेन्टर भनेको कहाँ हो? यो ठाउँबाट लाग्छ भनेर भन्न सकियो। यो भनेको आउटर मोस्ट कम्प्रेसन फाइबर, सबभन्दा माथिको जुन कम्प्रेसन फाइबर छ यो ठाउँबाट डी डिस्टेन्स तल लाग्छ, यो डी डिस्टेन्स पर लाग्छ भनेर भन्न सकिन्छ। सबै डिस्टेन्सहरू हामीले आउटर मोस्ट कम्प्रेसन फाइबरबाटै नाप्ने गर्छौँ। त्यो हिसाबले टेन्साइल फोर्स कहाँ लाग्छ भन्ने कुरा पनि आउटर मोस्ट कम्प्रेसन फाइबरबाट नापियो र कहाँ लाग्दो रहेछ? डी डिस्टेन्स तल राख्दो रहेछ। एक्ट्स एट डी फ्रम आउटर मोस्ट कम्प्रेसन फाइबर। अब टेन्साइल फोर्सको इक्वेसन त पहिला स्टिल यो रेक्टेङ्गुलर जस्तै हुने भयो। स्टिलले क्यारी गर्ने फोर्स त अब रेक्टेङ्गलको लागि टीको लागि चेन्ज हुने कुरा भएन, त्यो त सेम नै भयो। अब नेक्स्टमा हामीले के लेख्नु पर्यो? कम्प्रेसिभ फोर्सको इक्वेसन लेख्नु पर्यो। कम्प्रेसिभ फोर्स क्यारिड बाई कन्क्रिट चाहिँ अहिले फरक पर्छ, किनभने कम्प्रेसन जोनमा भएको कन्क्रिटको सेप चेन्ज भएको छ। पहिला रेक्टेङ्गुलर सेपमा थियो कम्प्रेसन जोनमा भएको कन्क्रिट, अहिले कम्प्रेसन जोनमा भएको कन्क्रिट के छ? टी सेपको छ। त्यो कारणले त्यो चाहिँ चेन्ज हुन जाने भयो। चेन्ज भएर के हुन्छ, कसरी लेख्ने भन्ने कुरा त्यसलाई हेर्दाखेरि अब यहाँ हाम्रो चाहिँ एउटा कुरा हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ हामीलाई थाहा भएको एउटा कुरा चाहिँ कुनै रेक्टेङ्गुलर एरियामा, जस्तै रेक्टेङ्गुलर एरिया छ, यो रेक्टेङ्गुलर एरियामा ट्रायङ्गुलर स्ट्रेस लाग्यो भने, यस्तो खालको ट्रायङ्गुलर स्ट्रेस लाग्यो भने त्यति बेला हामीले फोर्स भनेर के भन्छौँ? फोर्स इक्वल टु ट्रायङ्गलको एरिया इन्टु रेक्टेङ्गलको विड्थ भनेर भन्छौँ। भनेपछि रेक्टेङ्गुलर एरियामा ट्रायङ्गुलर स्ट्रेस लाग्यो भने चाहिँ हामीले ट्रायङ्गलको एरिया इन्टु रेक्टेङ्गलको विड्थ भनेर फोर्स निकाल्न सकिन्छ। अब टी सेपको एरियामा ट्रायङ्गुलर स्ट्रेस लागिरहेछ भने फोर्स इक्वल टु ट्रायङ्गलको एरिया इन्टु यो विड्थ भनेर भन्न मिल्दैन। त्यही भएर हामीलाई अब रेक्टेङ्गुलर एरिया भएको भए फोर्स निकाल्न सजिलो हुन्थ्यो भन्ने कुरा हामीलाई थाहा छ, कसरी निकाल्ने भन्ने कुरा थाहा छ। त्यो कारणले के गर्छौँ भन्दाखेरि यो जुन टी सेपको कम्प्रेसन जोन थियो त्यसलाई चाहिँ हामीले दुईटा रेक्टेङ्गलमा कन्भर्ट गरौँ। यो अघि गरेकै तरिकाले फर्स्ट मोमेन्ट अफ एरिया निकाल्दाखेरि गरेकै तरिकाले हामीले के गरौँ भन्दाखेरि पुरैलाई एउटालाई रेक्टेङ्गल 1 मानौँ ओभरअल, त्यसपछि आएर यो दुईटालाई रेक्टेङ्गल 2 मानौँ घटाउनु पर्नेलाई। भनेपछि रेक्टेङ्गल 1 ले क्यारी गर्ने कम्प्रेसिभ फोर्स छुट्टै निकाल्छौँ, रेक्टेङ्गल 2 ले क्यारी गर्ने कम्प्रेसिभ फोर्स छुट्टै निकाल्छौँ, र रेक्टेङ्गल 1 बाट रेक्टेङ्गल 2 ले क्यारी गर्ने कम्प्रेसिभ फोर्स के गर्छौँ? हामीले घटाइदिन्छौँ। भनेपछि यहाँ के गर्छौँ? C1 भनेको रेक्टेङ्गल 1 ले क्यारी गर्ने कम्प्रेसिभ फोर्स माइनस C2 भनेको रेक्टेङ्गल 2 ले क्यारी गर्ने कम्प्रेसिभ फोर्स। यो निकाल्नको लागि चाहिँ C1 र C2 निकाल्नको लागि यो फिगरमा हेरौँ। C1 र C2 निकाल्नको लागि अब यतापट्टि मैले के गरेँ भन्दाखेरि रेक्टेङ्गल 1 लाई छुट्टै बनाएको छु, रेक्टेङ्गल 2 लाई छुट्टै बनाएको छु र त्यसमा लागेको स्ट्रेस डायग्रामहरू देखाएको छु। अब रेक्टेङ्गल 1 भनेको चाहिँ कति छ भन्दाखेरि तपाईहरुले पनि यो फिगर बनाउनु छ, रेक्टेङ्गल 1 को र रेक्टेङ्गल 2 को। नचाहिने कुराहरू म मेटाइदिरहेको छु अथवा बिस्तारै थप्दै जान्छु कन्फ्युजन नहोस् भनेर। रेक्टेङ्गल 1 भनेको चाहिँ बीएफ इफेक्टिभ विड्थ भएको, एक्स डेप्थ भएको, यो पुरै रेक्टेङ्गल 1 भयो। बीएफ इफेक्टिभ विड्थ, एक्स भएको डेप्थ। यो पोइन्ट भनेको के हो? न्युट्रल एक्सिस। यो पोइन्ट भनेको के हो? आउटर मोस्ट कम्प्रेसन फाइबर। यो हो तलको पोइन्ट, यो भयो यो।
र माथिको पोइन्ट भनेको यो भयो आउटर मोस्ट कम्प्रेसन फाइबर। रेक्टेंगल 1 त बनाइयो। रेक्टेंगल 1 मा लागेको स्ट्रेस बनाउनु पर्यो। रेक्टेंगल 1 मा लागेको स्ट्रेस चाहिँ न्यूट्रल एक्सिसमा स्ट्रेस के छ 0। न्यूट्रल एक्सिस भन्दा माथि स्ट्रेस के भइरहेछ बढ्दै गएको छ र आउटर मोस्ट कम्प्रेसन फाइबरमा स्ट्रेस कति छ सिग्मा सी। यस्तो खालको यो ट्रायंगुलर स्ट्रेस चाहिँ रेक्टेंगल 1 मा लागेको स्ट्रेस भयो। यो चाहिँ रेक्टेंगल 1 को स्ट्रेस डायग्राम भयो। सिग्मा सी यो पोइन्टमा लागेको स्ट्रेस सबभन्दा आउटर मोस्ट कम्प्रेसन फाइबरमा र न्यूट्रल एक्सिसमा 0 स्ट्रेस लिनियरली बढ्दै गएको छ। अब हामीले रेक्टेंगल 1 ले कति कम्प्रेसिभ फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा यो डायग्रामबाट निकाल्न सकिन्छ। यो ट्रायंगलको एरिया इन्टु रेक्टेंगलको विड्थ गरेर निकाल्न सकिन्छ। अब यसपछि हामीले रेक्टेंगल 2 को लागि पनि फिगर बनाऊ। रेक्टेंगल 2 भनेको चाहिँ दुईटालाई दुईतिर लेफ्ट र राइटतिर दुईतिर छ, दुईटालाई एकै ठाउँमा जोडेर देखाइयो। रेक्टेंगल 2 को विड्थ कति हुन्छ भन्दाखेरि चाहिँ दुईटालाई जोडेर हेर्दाखेरि बीएफ इफेक्टिभ माइनस बीडब्ल्यू भनेको रेक्टेंगल 2 को विड्थ भयो। रेक्टेंगल 2 को डेप्थ कति हुन्छ एक्स माइनस डीएफ भन्ने हुन्छ। अब यो चाहिँ रेक्टेंगल 2 भयो। अब यो तलको सम्झा तलको यो लाइन भनेको चाहिँ यहाँको लाइन हो, यो लाइन हो। यो लाइन भनेको न्यूट्रल एक्सिसको लाइन भइहाल्यो। त्यसपछि माथिको यो लाइन भनेको आउटर मोस्ट कम्प्रेसन फाइबर हो त होइन, यो लाइन हो, यो पोजिसन भनेको है। यति डेप्थ भनेको रेक्टेंगल 2 को डेप्थ भयो। अब रेक्टेंगल 2 मा लागेको स्ट्रेस डायग्राम बनाउँदाखेरि यहाँ तलपट्टि यो ठाउँमा लागेको स्ट्रेस त के छ न्यूट्रल एक्सिसमा 0 छ। त्योभन्दा माथि स्ट्रेस लिनियरली बढ्दै गएको छ। अब यहाँ ठाउँमा लागेको स्ट्रेस भनेको चाहिँ सिग्मा सी डैश भनेर देखाएको छु। सिग्मा सी डैश भनेको कुन भयो भन्दाखेरि यो पोइन्टमा लागेको स्ट्रेस, यो स्ट्रेसलाई चाहिँ सिग्मा सी डैश भनेर भनिएको छ। यो स्ट्रेसलाई चाहिँ सिग्मा सी डैश। अनि पर देखेको हुन्छ यो चाहिँ सिग्मा सी डैश भयो। यहाँको यो स्ट्रेस सिग्मा सी डैश को भ्यालु सिग्मा सी भन्दा त सानो हुन्छ होला। अब त्यो सिमिलर ट्रायंगल प्रयोग गरेर निकाल्न सकिन्छ। यो चाहिँ यति, यो चाहिँ रेक्टेंगल 2 मा लागेको स्ट्रेस डायग्राम हो। अब हामीले सिग्मा सी र सिग्मा सी डैश बीचमा यो सम्बन्ध भन्न मिल्छ सकिन्छ। एकचोटि तपाईहरुले विचार गर्नुस् भन्न मिल्छ कि नै। सिग्मा सी बाइ एक्स इक्वल टु सिग्मा सी डैश डिवाइडेड बाइ एक्स माइनस डीएफ भनेर भन्न मिल्छ कि मिल्दैन विचार गर्नुस्। यदि मिल्छ भने कतैतिर लेख्दा हुन्छ त्यही साइडमा सिग्मा सी र सिग्मा सी डैश बीचको सम्बन्ध।
केही प्रश्नहरू छ भने सोधिहाल्नु है बीचबीचमै। फेरि त्यो सानो कन्फ्युजनहरू भइकन पनि अगाडि बढ्यो भने फेरि बुझ्न गाह्रो हुन सक्छ। सर त्यो सिग्मा सी डिभाइड बाई एक्स इज इक्वल्स टु सिग्मा सी डैश डिभाइड बाई एक्स माइनस डी यसको लागि लेख्नु भएको हो इक्वेसन? यो चाहिँ मैले यो अहिले यही ठाउँमा हामीले युज गर्नले इक्वेसन लेखेको हो। त्यो कसरी आयो भन्ने कुरा त बुझिया छ नि त। त्यो इक्वल हुन्छ र त्यसरी यो हामीले चाहिँ यहाँ के गर्यो भन्दा यो दुईटा ट्रायंगल, एउटा यो ट्रायंगल, यो ट्रायंगल, यो ट्रायंगल भनेको कुन भयो? यो ट्रायंगल। त्यसपछि अर्को ठुलो ट्रायंगल, यो ट्रायंगल। यो दुईटा ट्रायंगललाई सिमिलर ट्रायंगल भन्न मिल्छ कि मिल्दैन? मिल्छ। सिमिलर ट्रायंगल भन्न पाइन्छ भने सिंगल ट्रायंगल सिमिलर ट्रायंगलको के हुन्छ? हाइट बाई बेसको रेशियो बराबर हुनु पर्यो। भनेपछि यसको हाइट कति छ? एक्स छ, यसको बेस चाहिँ सिग्मा सी छ। भनेपछि सिग्मा सी बाई एक्स को रेशियो र सिग्मा सी डैश बाई एक्स माइनस डीएफ को रेशियो त बराबर हुनु पर्यो। दुईटा ट्रायंगलमा सिमिलर ट्रायंगल युज गरेको सानो र ठुलो ट्रायंगलमा हामीले। अब हाम्रो चाहिँ यो फिगरहरू बनाउनुको मेन कारण के थियो, उद्देश्य के थियो भन्दाखेरि C1 र C2 भन्ने फोर्स निकाल्ने। अब कुनै रेक्टेंगुलर एरियामा ट्रायंगुलर फोर्स लागिराखेको छ भने त्यो फोर्सको फर्मुला त हामीलाई थाहा छ के हुने भयो, ट्रायंगुलर अथवा ट्रायंगलको एरिया इन्टु रेक्टेंगलको विड्थ भनेर भन्न सकिन्छ। त्यो तरिका हामीले युज गर्छौं C1 र C2 निकाल्नको लागि। अब यहाँ चाहिँ C भनेको C1 माइनस C2 अघि लेखिसकेका छौं हामीले। C1 भनेको रेक्टेंगल 1 ले क्यारी गरेको फोर्स। अब रेक्टेंगल 1 ले क्यारी गरेको फोर्स कति हुन्छ? 1/2 सिग्मा C इन्टु एक्स। यो भनेको ट्रायंगलको एरिया भयो। 1/2 सिग्मा C इन्टु एक्स रेक्टेंगल 1 मा लागेको स्ट्रेसको ट्रायंगलको एरिया इन्टु बीएफ इफेक्टिभ भनेको रेक्टेंगलको विड्थ। यो भनेको C1, यो रेक्टेंगल 1 ले क्यारी गर्ने कम्प्रेसिभ फोर्स। ट्रायंगलको एरिया इन्टु रेक्टेंगलको विड्थ। अब यो कम्प्रेसिभ फोर्स कहाँबाट लाग्छ? C1 भन्ने कम्प्रेसिभ फोर्स यो ट्रायंगलको CG बाट लाग्छ। यो ट्रायंगलको CG कहाँ पर्छ? ट्रायंगलको 1/3 अफ डेप्थ माथिबाट 1/3x ट्रायंगलको डेप्थ x छ र यो पोइन्ट भनेको आउटर मोस्ट कम्प्रेसन फाइबर हो। यो पोइन्ट भनेको हो रेक्टेंगल 1 को सबभन्दा माथिको पोइन्ट भनेको आउटर मोस्ट कम्प्रेसन फाइबर हो। भनेपछि C1 कहाँबाट लाग्छ भनेर भन्न सकिन्छ? आउटर मोस्ट कम्प्रेसन फाइबरबाट नाप्नु पर्यो। भनेपछि आउटर मोस्ट कम्प्रेसन फाइबरबाट नाप्दाखेरि चाहिँ हामीले यदि यसलाई C1 भन्यो भने यो डिस्टेन्स चाहिँ हामीले कति भन्न पाइयो? x/3 भन्न पाइयो यो डिस्टेन्स। भनेपछि हामीले चाहिँ त्यसलाई चाहिँ के गर्छौं? x/3 भनेर भन्छौं। भनेपछि यहाँ चाहिँ के लेखौं भन्दाखेरि x at x/3 from outermost compression fiber. outermost compression fiber. अब यसै गरी रेक्टेंगल 2 को लागि हेरौं। रेक्टेंगल 2 ले क्यारी गर्ने कम्प्रेसिभ फोर्स C2। C2 भनेको रेक्टेंगल 2 को ट्रायंगल, रेक्टेंगल 2 को ट्रायंगलको एरिया 1/2 सिग्मा C डैश इन्टु x माइनस df। यो भनेको रेक्टेंगल 2 मा जुन स्ट्रेस लागिरहेको छ यो ट्रायंगुलर स्ट्रेस त्यसको एरिया भयो इन्टु रेक्टेंगल 2 को विड्थ bf इफेक्टिभ माइनस bw रेक्टेंगल 2 को विड्थ। C2 रेक्टेंगल 2 ले क्यारी गरेको कम्प्रेसिभ फोर्स। विचार गर्नुस् है यो इक्वेसनहरु चाहिँ
कसरी आइरहेछ भन्ने कुरा बुझिया छ कि छैन भन्ने कुरा सकेसम्म बुझ्ने प्रयास गरौँ। र यो कहाँबाट लाग्छ? अब यो फोर्स त यो ट्रायंगलको सिजीमा लाग्ने हो। यो ट्रायंगलको सिजीमा लाग्छ। यो ट्रायंगलको सिजी भनेको कहाँ पर्छ भन्दाखेरि चाहिँ अब 1/3 अफ ट्रायंगलको डेप्थ माथिबाट हेर्ने हो भने यो चाहिँ कहाँ पर्छ? माथिबाट यहाँबाट हेर्ने हो भने 1/3 अफ ट्रायंगलको डेप्थ। ट्रायंगलको डेप्थ भनेको x माइनस कति छ? df। यो चाहिँ ट्रायंगलको डेप्थ चाहिँ x माइनस df। तपाईले पनि फिगरमा त्यो थप्दै जानुस् है बिस्तारै। अब हामीले यसमा चाहिँ x at x minus df divided by 3 from outermost compression fiber भन्न मिल्छ कि मिल्दैन? मिल्दैन सर यसमा। प्लस df गरे भने चाहिँ मिल्छ। प्लस df गरे भने चाहिँ मिल्छ किनभने हाम्रो आउटरमोस्ट कम्प्रेसन फाइबरबाट होइन। यो पोइन्ट भनेको आउटरमोस्ट कम्प्रेसन फाइबर होइन। यो पोइन्ट भनेको त माथिको फिगरमा कुन भयो? यो पोइन्ट भयो। यो पोइन्ट चाहिँ आउटरमोस्ट कम्प्रेसन फाइबर भन्नलाई चाहिँ df चाहिँ के गर्नु पर्यो? जोड्नु पर्यो। भनेपछि C2 चाहिँ कहाँबाट लाग्ने भयो भन्दाखेरि यो फिगरमा देखाउने हो भने C2 चाहिँ यतातिर कतै देखाए मैले। C2 यता देखाए। C2 भनेको कहाँबाट लाग्ने भयो? यो ठाउँबाट। यो भनेको df प्लस x माइनस df by 3 मा लाग्ने हो। फिगरमा पनि देखाइदिनुस् त्यो कुरा। C2 कहाँबाट लाग्छ भनेर आउटरमोस्ट कम्प्रेसन फाइबरबाट र त्यहाँ लेख्न पनि लेखिदिने C2 acts at df plus 1 by df plus x minus df by 3 from outermost compression fiber भनेर। भयो। फिगरहरु बनाउनुस्, त्यसमा सबै कुराहरु देखाउनुस् है। यो अब टाइम चाहिन्छ भने त्यसको लागि टाइम लिनुस्।
अब C1 र C2 निकालियो, कम्प्रेसिभ फोर्स C निकालियो। कम्प्रेसिभ फोर्स C को इक्वेसन त थाहा भयो, C1 कहाँबाट लाग्छ भन्ने कुरा थाहा भयो, C2 कहाँबाट लाग्छ भन्ने कुरा थाहा भयो। अब एउटा कुरा चाहिँ हामीलाई अहिले के थाहा छैन भन्दाखेरि C कहाँबाट लाग्छ, कम्प्रेसिभ फोर्स C कहाँबाट लाग्छ भन्ने कुरा, त्यो पोजिसन चाहिँ थाहा छैन। त्यो कुरा चाहिँ हामीले ध्यान दिइराख्नुपर्छ, त्यो चाहिँ अहिले पत्ता लगाइसकेका छैन। अब यसपछि अर्को एउटा कुरा, हामीले यो जुन स्ट्रेस डायग्राममा फोर्सेसहरू देखाएको छौँ, टेन्साइल फोर्स देखाएको छौँ, कम्प्रेसिभ फोर्स देखाएको छौँ, यो फोर्सेसहरूमा हामीले चाहिँ फर्स्ट मोमेन्ट अफ इक्विलिब्रियम कन्डिसन युज गर्न सकिन्छ। अब इक्विलिब्रियम कन्डिसन भनेको के हो, समेसन एफएक्स इक्वल टु 0, समेसन एफवाई इक्वल टु 0, समेसन एम इक्वल टु 0, त्यो मध्ये हामीले चाहिँ समेसन अफ होरिजेन्टल फोर्सेस, समेसन अफ एफएक्स इक्वल टु 0 हामीले यहाँ युज गर्यो। समेसन अफ एफएक्स इक्वल टु 0 भनेको चाहिँ के हुने भयो, यहाँ तीनटा फोर्स छ C1, C2 र T, C1 माइनस C2 इक्वल टु T हुने भयो है। यो कुरा चाहिँ टिपिराखौँ, C1 माइनस C2 इक्वल टु T हुनुपर्छ। C इक्वल टु T हामीले पहिला भने जस्तै भयो। यो भनेको चाहिँ के भन्न सकिन्छ, C इक्वल टु T भन्न सकिन्छ यसलाई। यो भनेको C इक्वल टु T भइहाल्यो। कम्प्रेसिभ किन सर त्यो C1 माइनस C2 नै भएको चाहिँ, त्यो त एउटै उसमा छ हैन? के एउटै डाइरेक्सन, हजुर एउटै डाइरेक्सनमा छ। C1 चाहिँ तपाईको C2 भनेको त हामीले घटाउनु पर्ने हो नि त। C2 भनेको के हो, हामीले हटाउनु पर्ने कम्प्रेसिभ फोर्स हो। ए हजुर सर। त्यो भ्यालु नै नेगेटिभ आउने राख्ने भएर हामीले घटाउनु पर्ने भएको कारणले। अब यसपछि कम्प्रेसिभ फोर्सको फर्मुला आयो, टेन्साइल फोर्सको फर्मुला आयो। कम्प्रेसिभ फोर्स कहाँबाट लाग्छ भन्ने कुरा पनि थाहा भयो, C1 कहाँबाट लाग्छ, C2 कहाँबाट लाग्छ, टेन्साइल फोर्स कहाँबाट लाग्छ भन्ने पनि थाहा भयो। अब यसबाट बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकालौँ। अब बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको फर्मुला के हो, C इन्टु लिभर आर्म T इन्टु लिभर आर्म भन्ने हो है। अब C को फर्मुला थाहा छ, T को फर्मुला थाहा छ। लिभर आर्म भनेको C र T बिचको डिस्टेन्स। अब अहिले चाहिँ हामीले C र T बिचको डिस्टेन्स चाहिँ पत्ता लगाउन सकिँदैन, लिभर आर्म इज अननोन भनेर लेखिदिँदा हुन्छ। यहाँ चाहिँ C र T बिचको डिस्टेन्स चाहिँ हामीले पत्ता लगाउन सकिँदैन। किन सकिँदैन C र T बिचको डिस्टेन्स भन्दाखेरि C को पोजिसनै थाहा छैन। हामीलाई C1 को पोजिसन थाहा छ, C2 को पोजिसन थाहा छ, C को पोजिसन थाहा छैन। भनेपछि हामीले चाहिँ यसमा के गर्छौँ भन्दाखेरि अहिले एउटा उपाय के लाउँछौँ, बेन्डिङ मोमेन्ट चाहिँ C1 ले दिने बेन्डिङ मोमेन्ट छुट्टै निकाल्ने, C2 ले दिने बेन्डिङ मोमेन्ट छुट्टै निकाल्ने भन्ने कुरा उपाय युज गर्छौँ। भनेपछि अहिले चाहिँ C1 इन्टु लिभर आर्म 1 माइनस C2 इन्टु लिभर आर्म 2 भन्ने हामीले फर्मुला युज गरेर बेन्डिङ मोमेन्ट निकाल्छौँ। यो भनेको C1 ले दिने बेन्डिङ मोमेन्ट छुट्टै, C2 ले दिने बेन्डिङ मोमेन्ट छुट्टै। यो के गरेको, C इन्टु लिभर आर्मलाई नै हामीले एक्सपान्ड गरेको भनेर भन्न सकिन्छ। जहाँ C1 भनेको के भयो, 1 भन्ने रेक्टेङ्गलले क्यारी गर्ने कम्प्रेसिभ फोर्स, लिभर आर्म 1 भनेको के भयो, डिस्टेन्स बिट्विन C1 एन्ड T। C2 भनेको 2 भन्ने रेक्टेङ्गलले क्यारी गर्ने कम्प्रेसिभ फोर्स र C2 भनेको चाहिँ डिस्टेन्स बिट्विन लिभर आर्म 2 भनेको चाहिँ डिस्टेन्स बिट्विन C2 एन्ड T। र यो डिस्टेन्सहरू मैले यति लेखेको छु। अब लिभर आर्म 1 भनेको चाहिँ फिगरमा चाहिँ देखाउने हो भने लिभर आर्म 1 भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स हुने भयो भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स चाहिँ लिभर आर्म 1 हुने भयो। यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स चाहिँ के हुने भयो, लिभर आर्म 2 हुने भयो। यो अनुसार चाहिँ त्यहाँ मैले जुन भ्यालु लेखेको छु त्यो ठिक छ कि छैन एकचोटि विचार गर्नुहोस् तपाईँहरूले पनि फिगरमा लिभर आर्म 1 भने यो, लिभर आर्म 2 भने यो भनेको कुरा देखाइदिनु।
यो फर्मुलाहरू यहाँ चाहिँ लेख्न मिल्छ कि मिल्दैन एकचोटि विचार गर्नुहोस्। लिभर आर्म 1 इक्वल टू डी माइनस एक्स बाई 3, लिभर आर्म 2 इक्वल टू डी माइनस डीएफ प्लस एक्स माइनस डीएफ बाई 3 भन्न मिल्छ कि मिल्दैन एकचोटि विचार गरौँ। किसी ने फोन आइरहेको छ। सर एकैछिन मास्टर देखाइदिनु। भयो सर। अब त्यो इक्वेसन्सहरु भइसकेपछि हामीले चाहिँ दुईटा केसको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको इक्वेसन लेख्यो। अब चाहिँ के गरौँ भन्दाखेरि हामीले एउटा न्युमेरिकल गरौँ त्यही सब कुराहरूलाई प्रयोग गरेर। अब यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि डिटरमाइन बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी अफ अ रेक्टेंगुलर आरसी बीम हैविङ विड्थ 200 mm, रेक्टेंगुलर बीम भनेर भनेको छ सुरुमा चाहिँ विड्थ 200 mm, ओभरअल डेप्थ 300 mm, बीम को है रेक्टेंगुलर बीम को डेप्थ 300 mm छ, प्रोवाइडेड टु सपोर्ट स्ल्याब। त्यो बीम को काम के छ भन्दाखेरि स्ल्याबलाई सपोर्ट गर्ने काम छ। स्ल्याब को थिकनेस चाहिँ कति छ 120 mm छ। स्ल्याब को थिकनेस चाहिँ 120 mm छ। बीम आर प्रोवाइडेड एट स्पेसिङ अफ 2 मिटर सेन्टर टु सेन्टर। बीमहरु चाहिँ 2 मिटर सेन्टर टु सेन्टर को स्पेसिङमा प्रोवाइड गरिएको छ।
अब त्यसपछि एन्ड इन्ट्रिगरली कास्टेड विथ स्ल्याबसँग बिम चाहिँ के गरेको छ सँगै कास्ट गरेको छ फेरि बिम छुट्टै कास्ट गरेको स्ल्याब छुट्टै कास्ट गरेको छैन भनेपछि अहिले चाहिँ टी बिम र एल बिम भन्ने सम्भावना भयो यति भनेपछि त्यो कुरा बुझ्नु पर्यो कन्सिडर इफेक्टिभ कभर 40 mm अब जहाँ हामीलाई इफेक्टिभ कभर चाहियो त्यो 40 mm लिने बिमको लेन्थ चाहिँ कति दिएको छ भन्दाखेरि 2.5 मिटर भनेर दिएको छ बिमको लेन्थ र एरिया अफ स्टिल चाहिँ कति भनेको छ एकचोटि चाहिँ बिममा सिंगली रेनफोर्स्ड बिम छ अहिले टेन्सन जोनमा मात्र स्टिल छ यहाँ फिगरमा हेर्नु होला तपाईले फिगरमा टेन्सन जोनमा मात्र स्टिल देखाएको छ यो फिगरहरुमा सिंगली रेनफोर्स्ड बिम छ एकचोटि दुईटा 10 mm को रड राखेर बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी पत्ता लगाउने अर्कोचोटि चाहिँ के गर्ने भन्दाखेरि चारवटा 20 mm को रड राखेर बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी पत्ता लगाउने अब पहिला फिगर बनाउनु पर्यो क्वेशनमा भने अनुसार अनि त्यसपछि त्यसको क्याल्कुलेसनहरु अगाडि बढाउने हो यहाँ के छ स्ल्याबको सल मैले तीनटा बिम देखाएको छु तीनटै हुनुपर्छ भन्ने छैन दुईटा अथवा दुईटा भन्दा बढी केही नम्बर अफ बिम होला किनभने बिमहरु बीचको स्पेसिङ दिएको छ अब यहाँ तीनटा देखाएको छु चारवटा पाँचवटा जतिवटा बिम पनि देखाउन सकिन्थ्यो स्ल्याब छ स्ल्याबको मोटाई 120 mm छ बिमको डेप्थ 300 mm छ बिमको विड्थ 200 mm छ बिमहरु बीचको स्पेसिङ 2 मिटर छ सेन्टर टु सेन्टर स्पेसिङ बिट्विन बिमको लेन्थ चाहिँ कति छ 2.5 मिटरको छ र यहाँ चाहिँ के हुने भयो टी बिम अथवा एल बिम भन्ने भयो अहिले चाहिँ हामीले टी बिम इन्टरमिडिएट बिम अथवा बीचको बिमलाई विचार गरेर टी बिम भनेर हामीले विचार गरौँ टी बिम भन्छ भनेर टी बिमलाई अलिकति अब यही टी बिमलाई जुन टी बिम बनाएको छ त्यो टी बिमलाई अलिकति म्याग्निफाई गरेर हेर्दाखेरि तलपट्टिको जस्तो फिगर देखिएको छ यो टी बिमको फिगर भयो यहाँ चाहिँ यो फिगर पनि बनाइराखौँ यो टी बिमको फिगर भयो यो टी बिमको फिगर भयो अब यहाँ गिवन कुराहरुमा हामीलाई के छ केही कुराहरु त फिगरमै देखाएको छौं अब जस्तै लेन्थ अफ बिम गिवन छ एल अब अर्को एल नट भन्ने टर्म चाहिन्छ है इफेक्टिभ फ्लेन्ज विड्थ निकाल्नलाई एल नट भन्ने टर्म अब हामीले यो अगाडिको क्लासमा पनि डिस्कस गरेका छौं एल नट भन्ने टर्म चाहिँ के हो अब पोइन्ट अफ कन्ट्राफ्लेक्सर बेन्डिङ मोमेन्ट डायग्राममा जुन बेन्डिङ मोमेन्ट 0 हुने पोइन्ट हुन्छ त्यो पोइन्ट बीचको डिस्टेन्स भनेको एल नट हो त्यो कुरा केमा भर पर्छ सिम्पली सपोर्टेड छ कि क्यान्टिलिभर छ कि बोथ इन फिक्स छ भन्ने कुरामा भर पर्छ अब अहिले क्वेशनमा हामीलाई केही पनि भनेको छैन भनेपछि हामीले चाहिँ के मानौ सिम्पली सपोर्टेड छ भनेर मानौ भनेपछि यो बीम चाहिँ सिम्पली सपोर्टेड बीमहरु हो अब यो बीमको तल वाल छ होला केही छ होला यसरी त्यो वाल माथि सपोर्टेड छ भनेर मानौ त्यो भन्नुको अर्थ सिम्पली सपोर्टेड छ भनेर हामीले लिइराखेका छौं सिम्पली सपोर्टेड बीमको लागि एल नट इक्वल टु एल हुन्छ त्यो कुरा अस्ति पनि हामीले लेखेका छौं BW 200 अब यो टोटल डेप्थ टी बीम को टोटल डेप्थ भनेको चाहिँ यो डेप्थ चाहिँ यहाँदेखि यहाँसम्मको यति डेप्थ चाहिँ 300 भनेको थियो हामीलाई यति चाहिँ 300 भनेको छ यो चाहिँ स्ल्याब चाहिँ 120 भनेको छ त्यो अनुसार टोटल डेप्थ अफ टी बीम चाहिँ कति हुने भयो 420 mm हुने भयो त्यो कुरा एउटा ध्यानमा राखिराख्नु पर्यो टोटल डेप्थ अफ टी बीम चाहिँ 420 mm हुने भयो डेप्थ अफ फ्लेन्ज अथवा स्ल्याबको डेप्थ 120 mm बीमको विड्थ BW अथवा वेबको विड्थ 200 mm अब कभर 40 mm लिन भनेको छ इफेक्टिभ कभर त्यो भएपछि इफेक्टिभ डेप्थ अहिले इफेक्टिभ डेप्थ टी बीमको इफेक्टिभ डेप्थ भनेको आउटर मोस्ट कम्प्रेसन फाइबर देखि लिएर टेन्साइल जोनमा भएको रेन्फोर्समेन्टको सेन्टरसम्मको डिस्टेन्स त्यो चाहिँ कति भयो टोटल डेप्थ माइनस इफेक्टिभ कभर 420 माइनस 40 भनेको 380 mm भयो त्यसपछि हामीले चाहिँ एउटा निकाल्नु पर्ने के छ इफेक्टिभ फ्लेन्ज विथ बीएफ इफेक्टिभ यसको भ्यालु कति हुने भन्ने कुरा निकाल्नु पर्यो त्यो बीएफ इफेक्ट निकाल्नलाई हामीले फर्मुला लेखेका छौं यो भन्दा अघिल्लो क्लासमा फर्मुलाहरु लेखेका छौं त्यो फर्मुलाहरु कहाँ दिएको छ कोडको क्लज 23.1.2 फ्रम क्लज 23.1.2 अफ IS 456 त्यहाँ चाहिँ यो फर्मुलाहरु दिएको छ र त्यहाँ चाहिँ के गरेको छ फर्मुला चाहिँ आइसोलेटेड टी बीम को एल बीम को छुट्टै छ कन्टिन्युअस टी बीम को एल बीम को छुट्टै छ
अहिले चाहिँ हामीले यसलाई आइसोलेटेडको रूपमा लिने कि कन्टिन्युअसको रूपमा लिने? के को रूपमा लिनु पर्ला? कन्टिन्युअसको कन्टिन्युअसको रूपमा लिनु पर्ला। कन्टिन्युअसमा पनि के को रूपमा लिनु पर्यो? टी बीमको रूपमा लिनु पर्यो। भनेपछि अहिले चाहिँ हाम्रो के हो? कन्टिन्युअस टी बीम हुने भयो। सर त्यो डेप्थ 420 भन्नुहुन्छ नि त 300 लिन नि पाउँछ के? अब यसमा चाहिँ तपाईले के एजुम गर्नुहुन्छ भन्ने कुरामा भर पर्यो। तपाईले 300 mm त्यो रेक्टेंगुलर पोर्सनको अथवा स्ल्याब बाहेकको डेप्थ हो कि स्ल्याब सहितको डेप्थ हो त्यसमा भर पर्छ। अब यहाँ मैले जुन अनुसारको कुराहरू देखाएको छु फिगरमा त्यो अनुसार मैले के देखाएँ भन्दाखेरि 300 भनेको चाहिँ स्ल्याब बाहेकको डेप्थ हो। स्ल्याब बाहेक चाहिँ डेप्थ 300 mm छ, माथिपट्टि स्ल्याब छ। भनेपछि टोटल डेप्थ चाहिँ 300 + 120 मैले देखाएँ। तपाईले चाहिँ टोटल डेप्थ नै 300 मान्नु भयो भने क्यापिटल डी इक्वल टु के हुने हो? 300 mm हुने हो। त्यो कुरा आफूले चाहिँ अब कसरी लिएको छ भन्ने कुरामा भर पर्यो। क्वेसनमा त के भनेको छ भन्दाखेरि रेक्टेंगुलर बीमको डेप्थ यति भनेर भनेको छ। त्यो हिसाबले मैले चाहिँ त्यो 300 चाहिँ बीमको मात्र डेप्थ, स्ल्याबको डेप्थ 120 भनेर देखाएको हो। अब यो टी बीमको इफेक्टिभ फ्लैंज विड्थको फर्मुला प्रयोग गर्नु पर्यो। कन्टिन्युअस टी बीमको कन्टिन्युअस टी बीमको लागि इफेक्टिभ फ्लैंज विड्थको फर्मुला हामीले लेखेका पनि छौँ। यो लेखेका छौँ L0/6 + BW + 6TF। दिस भ्यालु शुड नट बी ग्रेटर देन B1/2 + B2/2, जहाँ B1 र B2 भनेको बीमहरू बीचको स्पेसिङ, बीमहरू बीचको ग्याप चाहिँ कति छ? B1 पनि 2 मिटर छ, B2 पनि 2 मिटर मानेको छौँ। यो फिगरमै देखाएको छौँ B1 र B2 2 मिटर देखाएको छौँ। अब यसबाट L0 को भ्यालु राख्नुस्, BW को भ्यालु राख्नुस्, DF को भ्यालु राख्नुस् र त्यो भ्यालु राखेर BF इफेक्टिभको भ्यालु कति आउँछ त्यो कुरा चाहिँ निकाल्नु पर्यो। कति यति नै आइरहेछ BF इफेक्टिभ भ्यालु 1.33 मिटर 1340 mm आछ सर त्यति 1340 mm। अब B1/2 + B2/2 भनेको B1 भनेको 2 मिटर, B2 भनेको 2 मिटर छ, त्यो भनेको 2 मिटर आउँछ 2000 mm
भनेपछि यो चाहिँ 2000 mm भन्दा ठुलो आउन भएन, आए पनि 2000 mm भन्दा ठुलो लिन पाइँदैन। अब अहिले 2000 भन्दा सानै आएको छ, 1340 आएको छ भने 1340 नै लिनु पर्यो। कसैको 1330 आएको छ त फरक आएको छ नि भन्नुहोस् है। 1.337 आउँदो रहेछ मेरो स्थिति। 1.337 भनेपछि यसलाई चाहिँ हामीले 1340 अथवा 1330 नभइकन 1337 mm भनेर भन्नु पर्यो। अरूको कस्तो आइरहेछ? त्यही हो सर। 1337 हो। हजुर सर, राउन्ड अफ गर्दा राउन्ड अप गर्दा 1340 भनेको ठिक छ। अब त्यो आइसकेपछि नेक्स्टमा अब क्वेसनमा ग्रेड अफ कन्क्रिट र ग्रेड अफ स्टिल दिएको छैन भने हामीले चाहिँ त्यति बेला जस्तै तपाईँहरूले अब अरू क्वेसनहरू पनि फेस गर्दाखेरि यदि क्वेसनमा ग्रेड अफ कन्क्रिट ग्रेड अफ स्टिल दिएको छैन भने त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि M20 र Fe415 स्टिल मान्ने, M20 कन्क्रिट र Fe415 स्टिल मान्ने। M20 कन्क्रिटको लागि सिग्मा CBC को भ्यालु हामीले अब टेबल नम्बर 21 बाट लिने, Fe415 स्टिलको लागि सिग्मा ST परमिसिबलको भ्यालु टेबल नम्बर 22 बाट लिने। अब मोडुलर रेसियोको भ्यालु निकाल्नु पर्यो। अब यी कुराहरू त हामीले पहिलाको जुन न्युमेरिकल गर्यो त्यसमा पनि M20 कन्क्रिट Fe415 स्टिल प्रयोग गरेका छौँ, त्यसबाट पनि हामीलाई थाहा हुन सक्छ। त्यसबाट पनि हामीले सिग्मा CBC कति लिने भन्ने कुरालाई कोडै हेर्नुपर्छ भन्ने छैन, पहिलाको न्युमेरिकल पनि हेर्न सकिन्छ। अब त्यसपछि आएर हामीले चाहिँ अब यसमा बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्नुभन्दा अगाडि चाहिँ एउटा काम के गर्नु पर्यो भनेदेखि हामीले चाहिँ जुन गिभन बिम छ, अब टी बिम छ हाम्रो यो गिभन, यो टी बिममा एकचोटि चाहिँ 2टा 10 mm रड राखेर हिसाब गर्न भनेको छ, अर्कोचोटि 4वटा 20 mm रड राखेर हिसाब गर्न भनेको छ है। अब हामीले चाहिँ अब जुन गरे पनि 2टा 10 mm राखेर गरे पनि 4वटा 20 mm राखेर गरे पनि यो हाम्रो बिम चाहिँ अन्डर रेन्फोर्स्ड हुन्छ कि ओभर रेन्फोर्स्ड हुन्छ भन्ने कुरा पहिलो चाहिँ हामीले काम चाहिँ चेक गर्नु पर्यो। अब अन्डर रेन्फोर्स्ड हुन्छ कि ओभर रेन्फोर्स्ड हुन्छ चेक गर्ने एउटा तरिका के छ, न्युट्रल एक्सिसलाई कम्पेयर गर्ने, न्युट्रल एक्सिस अफ एक्स र एक्स ब्यालेन्सलाई कम्पेयर गर्ने। अब यसको लागि चाहिँ अब एक्स ब्यालेन्स पहिला निकालौँ, त्यसपछि एक्सको भ्यालु निकाल्नुला। अब एक्स ब्यालेन्स निकाल्नलाई हामीसित फर्मुला के छ भन्दाखेरि चाहिँ जुनसुकै यो फर्मुला चाहिँ जुनसुकै बिममा पनि युज गर्न मिल्छ भन्दाखेरि टी बिम, रेक्टेङ्गुलर बिम, सर्कुलर बिम अथवा जुनसुकै बिममा पनि युज गर्न मिल्ने फर्मुला भयो। एक्स ब्यालेन्स निकाल्ने फर्मुला यहाँ छ, सिग्मा, यो जुन फर्मुला हामीले पढाएका छौँ सिग्मा C बाई एक्स इक्वल टु सिग्मा ST बाई M डिभाइडेड बाई D माइनस एक्स। यो फर्मुलामा ब्यालेन्स केसको लागि त्यो फर्मुला हामीले युज गऱ्यौँ। ब्यालेन्स केसको लागि के हुन्छ, सिग्मा C को ठाउँमा सिग्मा CBC, सिग्मा ST को ठाउँमा सिग्मा ST परमिसिबल र एक्स को ठाउँमा एक्स ब्यालेन्स राखेर यो खालको फर्मुला आउने भयो। अब यसमा सिग्मा CBC थाहा छ, सिग्मा ST परमिसिबल थाहा छ, मोडुलर रेसियो थाहा छ, एक्स ब्यालेन्स कति आउँछ त्यो निकाल्नु पर्यो। यहाँ भने जति आएको छ कि फरक आएको छ त्यो भन्नु होला।
त्यति नै हो सर 109.67 109.67 नै आइरहेछ एक्स ब्यालेन्स। सबैले क्याल्कुलेट गरेर निकाल्नु है, त्यो अब क्याल्कुलेसन गरेपछि ठिक हुन्छ। सर एकचोटि अलि माथि देखाइदिनु न। भयो। अब यसपछि हामीले चाहिँ के गरौँ, पहिलो केसमा चाहिँ 2टा 10 mm रड छ भने त्यति बेला कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ त्यसको लागि पत्ता लगाऊ। 2टा 10 mm रडको एरिया कति हुन्छ त्यो निकाल्नु पर्यो, एएसटी एरिया अफ स्ट्रेन टेन्सन। 2टा 10 mm रड 2 × पाई × 10^4 गरेर। त्यसपछि हामीले चाहिँ अब न्युक्लियस अन्डर रेनफोर्स सेक्सन हो कि ओभर रेनफोर्स सेक्सन हो चेक गर्नलाई चाहिँ हामीले के गर्छौँ, एक्स र एक्स ब्यालेन्सलाई कम्पेयर गर्ने हो। अब एक्स ब्यालेन्स त निकालिसक्यौँ, एक्सको भ्यालु निकाल्नु पर्यो, न्युक्लियस डेप्थ निकाल्नु पर्यो। अब एरिया अफ स्टिल त यति नै आएको होला सबैको। न्युक्लियस डेप्थ निकाल्नलाई हामीले के गर्छौँ, फर्स्ट मोमेन्ट अफ एरिया युज गर्छौँ। टी बिमको लागि फर्स्ट मोमेन्ट अफ एरियाको 2टा फर्मुला छ, 2टा केसको लागि है। एउटा केस एक्स इज लेस देन डिएफ को लागि एउटा फर्मुला छ, अर्को चाहिँ एक्स इज ग्रेटर देन डिएफ को लागि अर्को फर्मुला छ। अघि भर्खर हामीले माथि हेरेका छौँ। अब यो 2टा मध्ये कुन चाहिँ हो भन्ने कुरा एक्सको भ्यालु थाहा नभएसम्म ननिकालेसम्म थाहा हुँदैन। त्यही भएर हामीले के गर्छौँ, सुरुमा कुनै एउटा कन्डिसन होला भनेर एजुम गर्छौँ, त्यो अनुसारको फर्मुला युज गर्छौँ, एक्सको भ्यालु निकाल्छौँ र हामीले जुन कन्डिसन होला भनेर एजुम गरेका छौँ त्यो चाहिँ मिल्यो कि मिलेन भन्ने कुरा चेक गर्छौँ। त्यसको लागि के गर्यौँ भन्दाखेरि अहिले चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया युज गरेर एक्सको भ्यालु निकाल्नलाई हामीले एक्स इज लेस देन डिएफ हुन्छ होला भनेर एजुम गर्यौँ। अब एक्स इज लेस देन डिएफ भनेको चाहिँ अब न्युट्रल एक्सिस यहाँ परेको केस भयो। अघि 2टा केस मध्ये न्युट्रल एक्सिस यतापट्टि परेको केस। यो केसमा चाहिँ के हुन्छ, रेक्टेङ्गुलर बिमकै फर्मुला युज गर्न मिल्छ। रेक्टेङ्गुलर बिमकै हामीले फर्स्ट मोमेन्ट अफ एरियाको फर्मुला युज गर्यौँ। म्हणजे बिएफ इफेक्टिभ यो छ, अनि यो चाहिँ एक्स छ, यो चाहिँ बिडब्ल्यू छ, त्यो अनुसारको फर्मुला युज गर्यौँ फर्स्ट मोमेन्ट अफ एरिया। यसबाट एक्सको भ्यालु निकाल्यौँ र एक्सको भ्यालु निकाल्नलाई 33.05 भनेर यहाँ आएको छ। तपाईहरुले कति निकाल्नुहुन्छ त्यो निकाल्नुस् अनि मिल्यो कि मिलेन भनेर भन्नु होला।
त्यति नै आउँदो रहेछ। हो सर 32.97 त्यति लगभग त्यति नै हो। लगभग त्यति नै आइरहेछ भनेपछि हामीले अब x इज लेस देन df हुन्छ भनेर अजुम गर्यो, x इज लेस देन df नै आएको छ भने चाहिँ हाम्रो एजम्पसन के छ ठिक छ भन्ने कुरा यसबाट भन्न मिल्छ। अब हाम्रो एजम्पसन ठिक छ भनेपछि अब अर्को कुरा के चेक गर्नु पर्यो, हामीले एजम्पसन मिल्यो भने चाहिँ हामीले निकालेको x को भ्यालु पनि मिल्यो। हामीले निकालेको x को भ्यालु मिल्यो भने चाहिँ अब ओभर रेनफोर्स रहेछ कि ओभर अन्डर रेनफोर्स रहेछ भन्ने कुरा चेक गर्नु पर्यो र यहाँ कम्पेयर गर्दाखेरि के देखियो, अन्डर रेनफोर्स रहेछ भन्ने कुरा देखियो। x इज लेस देन x ब्यालेन्स आएपछि के भयो, अन्डर रेनफोर्स रहेछ। अन्डर रेनफोर्स भन्नुको अर्थ सिग्मा st इक्वल टु सिग्मा st परमिसिबल, सिग्मा c इज लेस देन सिग्मा cbc हुने भयो अन्डर रेनफोर्सको केसमा है। त्यो भएपछि चाहिँ अब हामीले बेन्डिङ मोमेन्टको इक्वेसन युज गर्नु पर्यो। अब x इज लेस देन x ब्यालेन्सको लागि सरी x इज लेस देन df को लागि एउटा छ बेन्डिङ मोमेन्टको इक्वेसन, x इज ग्रेटर देन df को लागि फरक छ। x इज लेस देन df को लागि के छ, रेक्टेङ्गुलर जस्तै छ, m इक्वल टु c इन्टु लिबर आर्म अथवा t इन्टु लिबर आर्म, रेक्टेङ्गुलर जस्तै छ। अब लिबर आर्म भनेको रेक्टेङ्गल जस्तै 1 माइनस dx 1 माइनस x/3 भनेपछि रेक्टेङ्गलकै इक्वेसन्सहरू युज गरेर पत्ता लगाउन सकिने भयो। कति त्यति नै आउँदो रहेछ, कति आउँदो रहेछ बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी त्यो हेर्नुस्। सर त्यो b भनेको bf इफेक्टिभ होला है, त्यो c इन्टु लिबर आर्ममा bf इफेक्टिभ हो, यहाँ चाहिँ bf इफेक्टिभ हो। c इन्टु लिबर आर्म गर्दाखेरि सिग्मा c को भ्यालु अहिले थाहा छैन, किनभने सिग्मा c को भ्यालु त सिग्मा cbc भन्दा सानो हुन्छ। सिग्मा c को भ्यालु कति हुन्छ भन्ने कुरा यो फर्मुलाबाट निकाल्न सकिने हो। सिग्मा st को ठाउँमा चाहिँ सिग्मा st परमिसिबल चाहिँ लेख्न पाइयो। सर त्यति नै 13.33 जति आयो। 13.33 आइरहेछ, ठिक छ। 13.52 भनेको चाहिँ 13.33 आइरहेछ, ठिक छ। ल ठिक छ, अब सबैको आइसक्यो है, आजलाई यति गरौँ।